अब साँच्ची भन्नु पर्दाखेरि चाहिँ नि इनफ्याक्ट म पनि एउटा इन्टरनेसनल सेमिनारमा एउटा मान्छे त्यस्तै ठुलो एडभर्टाइजिङ एक्सपर्टको कुरा सुनिरहेको थिएँ एन्ड हि वाज राइटली सेयिङ द्याट एडभर्टाइजिङ इज एक्चुअली अ रिफ्लेक्सन अफ अ सोसाइटी इनफ्याक्ट यो कन्ट्रीको या यो सोसाइटीको रिफ्लेक्सन या कुन डिरेक्सनमा गइरहेको छ भनेर हेर्नको निम्ति त्यो कन्ट्रीको 10वटा एड छानेर हामीले हेऱ्यो भने यु क्यान मेक इट आउट लाइट्स क्यामेरा क्वेसन मैले चाहिँ नि इयर 2000 देखि विज्ञापन एजेन्सीमा काम गरेर मैले जे वाल्टर थम्सन यहाँ नेपालमा चाहिँ थम्सन नेपाल भन्छ उहाँलाई ग्लोबल एजेन्सी नै हो त्यहाँबाट मेरो क्यारियर सुरुवात गरेको हो त्यो बेला चाहिँ नि मैले भर्खर MBA सकाएको थिएँ र एज अ म्यानेजमेन्ट ट्रेनी मैले उहाँहरूलाई जोइन गरेको थिएँ द्याट्स हाउ आई स्टार्टेड माई क्यारियर एन्ड देन आफ्टर वर्किङ विथ देम फर फ्यु इयर्स I in fact left advertising as well in between but then किन भन्दा मेरो बुवाको एक्सपोर्टको बिजनेस थियो र म ठुलो छोरा एल्डेस्ट सन भएको हुनाले he expected me to be with him but then you know एडभर्टाइजिङमा काम गरिसकेपछि फेरि एडभर्टाइजिङबाट चाहिँ छुटेर बस्न सक्दैन रहेछ and I rejoined again and also because all the good exposure that I got while working with JWT हैन JWT मा चाहिँ मैले एउटा स्ट्रक्चर वेमा एडभर्टाइजिङ कसरी काम हुन्छ भन्ने कुरा देखेँ र ग्लोबल ब्रान्ड्सहरूसँग पनि काम गर्न पाएँ साथसाथै सोसल सेक्टरको क्लाइन्टहरू जस्तै FHI भयो युनिसेफ हैन UNDP जुन चाहिँ हाम्रो सोसाइटीको लागि पनि इम्पोर्टेन्ट मेसेज दिने खालको क्याम्पेनहरूमा पनि काम गर्न पाएँ र मलाई त्यो चिज रमाइलो लाग्न थाल्यो एन्ड देन आई डिसाइडेड टु कम अन माई ओन in the year 2003 with the support of my family of course because एउटा थट चाहिँ थियो कि सपोज सक्सेस नभएको खण्डमा पनि बुवाको बिजनेस फेरि गरिन्छ भनेर र मेरो भाइ जो माइलो भाइ हुनुहुन्छ उज्जवल उसले पनि मलाई एस्युरेन्स दियो कि म बुवाको बिजनेस हेरिदिन्छु तपाईँ चाहिँ आफ्नो हिसाबमा काम गरे हुन्छ भनेपछि देन आई स्टार्टेड अन माई ओन इन 2003 आउटरिच भन्ने सुरु गरेँ अब आज अलमोस्ट 19 वर्ष नागेर अब 20 वर्ष लाग्ने तर्खरमा छ अब साँच्ची भन्नु पर्दाखेरि चाहिँ नि इनफ्याक्ट म पनि एउटा इन्टरनेसनल सेमिनारमा एउटा मान्छे त्यस्तै ठुलो एडभर्टाइजिङ एक्सपर्टको कुरा सुनिरहेको थिएँ एन्ड हि वाज राइटली सेयिङ द्याट एडभर्टाइजिङ इज एक्चुअली अ रिफ्लेक्सन अफ अ सोसाइटी इनफ्याक्ट यो कन्ट्रीको या यो सोसाइटीको रिफ्लेक्सन या कुन डिरेक्सनमा गइरहेको छ भनेर हेर्नको निम्ति त्यो कन्ट्रीको 10वटा एड छानेर हामीले हेऱ्यो भने यु क्यान मेक इट आउट कि इज इट गोइङ इन अ भेरी पोजिटिभ डिरेक्सन्स इज इट is going in a different kind of directions you can make it out this is kind of a reflection of the society because advertising ले त्यही चीज देखाउँछ जुन चाहिँ नि कन्ज्युमर इन्साइट्स ड्रिभन हुन्छ नि त हैन अर्को कुरा एडभर्टाइजिङले के गर्छ भन्दा इट अल्सो हेल्प्स टु स्टिमुलेट डिमान्ड्स फर प्रोडक्ट्स एन्ड सर्भिसेस हैन प्रोडक्ट्स एन्ड सर्भिसेसको रेगुलर डिमान्ड भन्दा मास लेभलमा त्यसको डिमान्ड बढाउने काम गर्ने हुनाले चाहिँ नि इट व्हेन द प्रोडक्ट्स एन्ड सर्भिसको डिमान्ड बढ्छ व्हाट ह्यापन्स इज द इम्प्लोयमेन्ट अपर्च्युनिटी अल्सो इन्क्रिजेस देयरफोर इट हेल्प्स इन द्याट वे एज वेल एन्ड अफ कोर्स इट अल्सो हेल्प्स टु काइन्ड अफ जेनेरेट अवेरनेस अन सर्टेन सोसल इस्युज लाइक फर इक्जाम्पल रिसेन्टली नै अब कोभिडको सिचुएसनमा हैन सर्टेन निकायहरूले विज्ञापन गरेर यो गर्नुहुन्छ यो गर्नुहुँदैन डुज एन्ड डोन्ट नभनेको भए हामीलाई धेरै कुरा थाहा हुँदैन थियो या सर्टेन स्टिग्माहरू पनि आइरहेको थियो त्यो स्टिग्माहरूलाई मिटिगेट गर्नको निम्ति पनि त एडभर्टाइजिङ मेसेजिङहरू चाहियो हैन अब पोलियो नै सर्टेन लेभलमा हाम्रो कन्ट्रीमा इराडिकेट भइसकेको अवस्था छ त्यो सबै कसरी पोसिबल भयो भन्दा कम्युनिकेसनले गर्दा र एडभर्टाइजिङले गर्दा हैन अब सोसल सेक्टरको ल्याङ्ग्वेजमा भन्ने हो भने चाहिँ नि सोसल कम्युनिकेसन बिहेभियर चेन्ज कम्युनिकेसनले गर्दा हो हैन अब हाम्रो एजेन्सी मार्केटिङको पर्सपेक्टिभमा हेर्नु भने त्यो एडभर्टाइजिङ मेसेजले गर्दै भएको हो नि त सोसल सेक्टर मेसेजिङ्स आर अल्सो कन्ट्रिब्युटिङ सो मच टु सोसाइटी अनि फेरि फ्रम अ कन्ज्युमर पर्सपेक्टिभ अल्सो कन्ज्युमरलाई इन्फर्मेसन त दिनु पऱ्यो नि त त्यो अवेरनेस ड्राइभ गर्नुको निम्ति के एभाइलेबल छ एभाइलेबल भएकोमा पनि सर्टेन प्रडक्ट्सहरूमा कम्पेरिजन गर्नु पर्ला के फिचर्सहरू छ के बेनिफिट्स छ त्यसको युजेस के हो र फर द्याट म्याटर इभन प्राइसिङ पनि कम्पेरिजन गर्नुको निम्ति पनि एडभर्टाइजिङले ठुलै भूमिका खेलेको हुन्छ जस्तो लाग्छ मलाई
अब ग्लोबल एडभर्टाइजर्सहरूलाई हेर्ने हो भने ग्लोबल ब्रान्ड्सहरूलाई हेर्ने हो भने अफकोर्स दे अन्डरस्ट्यान्ड द गेम अफ एडभर्टाइजिङ राइट द्याट्स वाइ दे एडभर्टाइज अल एक्रस द वर्ल्ड इन एभ्री कन्ट्रिज दे अपरेट एन्ड इभन इन नेपाल टु सर्टन एक्सटेन्ट होइन एन्ड इनफ्याक्ट आइ एम भेरी ह्याप्पी द्याट वी बिन पार्ट अफ सम अफ दोज ग्लोबल ब्रान्ड्स जसले चाहिँ नि नेपालाइजेसन भन्ने जुन थट प्रोसेस छ त्यसलाई चाहिँ नि अब सिरियसली लिइकन चाहिँ नि नेपाली कन्ज्युमर इन्साइट्समा नेपाली कल्चर्सलाई बुझेर काम गर्न खोजिरहेको छ एन्ड फर्चुनेटली वी बिन पार्ट अफ सम अफ दोज प्रोजेक्ट्स एज वेल होइन अब नेपाली क्लाइन्टकै नेपालकै बेस्ट क्लाइन्टकै कुरा गर्ने हो भने तापनि हामीले सर्टेन सेक्टर्सहरूमा आज हेर्नुहोस् न सिमेन्टको सेक्टरमा हेर्नुहोस् सबै नेपाली ब्रान्डले रुल गरेको छ स्टिल कुनै बेला त्यस्तो अवस्था थिएन स्टिलमा हेर्नुहोस् सबै नेपाली ब्रान्ड छ होइन अब जुत्तामा पनि छ होइन दे आर सम सुज ब्रान्ड्स विच आर बिग नुडल्स एज यु नो was a big is a big sectors and we've been one of our brand is being exported outside Nepal which has all become possible because client believe in the power of advertising or a role of advertising but then having said that like any brand goes through a product life cycle हामीले सबैले पढ्ने गरेका छौँ product life cycle मा introductory हुन्छ growth हुन्छ maturity हुन्छ once brand reaches to a maturity level only awareness or brand recall doesn't help. You need to build brand salience or brand relevance. Over there you need experience thinking or a structured process of thinking. I think we are all learning. It is all little new to this market but we are learning in process. पहिला भन्दा चाहिँ नि हाम्रो प्रोडक्सन क्वालिटी इन टर्म्स अफ आउटपुट अर क्रिएटिभ एजुकेसन्स इट हेज इम्प्रुभ अ लट आई थिङ्क वी क्यान अल सी इट फर आवर सेल्फ होइन हाम्रो टेलिभिजनमा हाम्रो सोसियल मिडियामा जुन एड फिल्म्सहरू नेपाली ब्रान्ड्सहरूको पनि आइरहेछ इट इज रियली एमिकेबल होइन एन्ड दे आर डुइङ भेरी नाइस जब देयरफोर इन द्याट एजुकेसन पार्ट वी काइन्ड अफ एचिभ टु सर्टन एक्सटेन्ट but we are also still lacking on few areas. One of the area that we feel where we are lacking is in terms of thinking. Because बाहिर चाहिँ कस्तो हुन्छ नि एडभर्टाइजिङ जेनरली आइडिया ड्रिभन हुन्छ होइन and those ideas are inspired from consumer insights or the consumer problems because it comes as the advertising comes as a problem solving for that consumer like situation. त्यसमा चाहिँ नि हामी we are still like maybe lacking to certain extent and I think that will also get overcome over a period of time. मैले अघि भने जस्तो चाहिँ नि एउटा चाहिँ नि विदेशी विज्ञापनहरू जेनरली जस्तै जुरी प्रोसेसमा आउने विज्ञापनहरू किन त्यो छानेर आइसकेको हुन्छ फाइनलिस्टमा आउँदा चाहिँ नि क्लियर कट आइडिया सेन्ट्रिक हुन्छ र कन्ज्युमर इन्साइटले ड्राइभ गरेको हुन्छ अर्को अहिले रिसेन्टली मैले देखेको चाहिँ नि जेनरली इट्स दे अल्सो टकिङ मच अबाउट कन्ज्युमर इम्फिटी बिकज कन्ज्युमरको पर्सपेक्टिभबाट धेरै हेरेको हुन्छ बिजनेस पर्सपेक्टिभ भन्दा पनि कन्ज्युमरको पर्सपेक्टिभबाट बढी हेरिएको हुन्छ र द मोस्ट अफ द कामहरू जुन त्यहाँ एज अ केस स्टडी आएको हुन्छ इट कम्स एज अ सल्युसन टु द कन्ज्युमर्स प्रब्लम. प्रोडक्सन क्वालिटीमा सर्टेन लेभलको चाहिँ नि हाम्रो अघि भने जस्तो आई थिङ्क वी एचिभ सर्टेन लेभल अफ स्ट्यान्डर्ड एटलिस्ट इन दिस रिजन बट देन अफकोर्स देयर आर रुम्स टु इम्प्रुभ होइन द्याट अल्सो डिपेन्ड्स अफ लट अफ थिङ्स बजेट कुड बी वान अफ इट बट आई वन्ट से द्याट बजेट सुड बी द कन्स्टेन्ट फर गुड वर्क बट द्याट कुड अल्सो बी वान अफ द थिङ बिकज वी आर रिलेटिभली स्मलर मार्केट त्यो हिसाबमा चाहिँ हामीले धेरै नै राम्रो विज्ञापन बनाइरहेको छौँ because as a team we have an exposure of working with a lot of other clients marketing teams which is beyond Nepal as well हैन अनि उहाँहरूले अरु देशमा पनि काम गर्नुहुन्छ नि त आफ्नो देशमा पनि काम गर्नुहुन्छ र उहाँहरूले कहिलेकाहीँ चाहिँ त्यो बजेटको कम्प्यारिजनको हिसाबमा हेर्दा चाहिँ आई थिङ्क वी डु क्वाइट अ डिसेन्ट वर्क इन अ भेरी कस्ट इफेक्टिभ म्यानर. बेसिकली इन्टरनेसनल जुरीहरूमा चाहिँ नि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि
how is this campaign, being perceived in terms of where it comes from, like अघि मैले भने जस्तै again त्यही idea driven, consumer insight, category insight, brand insight, how are we becoming a problem solvers, in terms of consumer situations, यो सबै चिजै आउँछ हैन. अर्को एस्पेक्ट चाहिँ नि इट्स अल्सो about how we build a case study. I think we also lack the knowledge of doing a perfect case study. Generally अब 2 मिनेटमा या 3 मिनेटमा हामीले त्यो जुरीलाई बुझाउन सक्नुपर्ने हुन्छ कि like this was the insights, and this is how we came up with the idea and this is the execution भनेर हैन. अनि त्यो प्रेजेन्टेसनको जुन केस स्टडी प्रेजेन्टेसनको स्किलमा पनि हामी अलि रिलेटिभली I think we are still in a learning process. As we develop that skill also, because जुरीले त certain slot of time मा त्यो डिसिजन गर्ने हो नि त. Therefore उसले त एक्चुअल क्याम्पेन त देखेको हुँदैन त्यो मार्केटमा. Therefore it's become very crucial that we have a very precise, like case study presentation that can actually tell them what we have achieved in a given situation. अरु चाहिँ नि it's obviously like we have an ambition to win larger advertising awards like Cannes, DNAD, FE, हैन. But त्यो लेभलमा पुग्नको लागि पहिला रिजनल अवार्ड्सहरु पनि जित्नु पर्ने हुन्छ के एसिया लेभलमा हैन. That's how you get noticed. Or maybe some of our work, that is the good work that is happening in this country, need to also get features in international publications, like so that people in the jury comes to understand that Nepalमा पनि राम्रो काम भइरहेछ. We should look at those works which is coming from Nepal much seriously. भन्ने चाहिँ नि एउटा पर्सेप्चुअल कन्टेक्स्ट पनि बिल्ड गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई. आई थिङ्क सबैभन्दा सिरियस प्रब्लम चाहिँ ट्यालेन्ट क्रन्चमा छ है. बिकज अघि मैले भने जस्तो द एडभर्टाइजिङ इन्डस्ट्री इज चेन्जिङ भेरी फास्ट एन्ड द काइन्ड अफ स्किल सेट जुन हामीलाई चाहिन्छ यो एडभर्टाइजिङको अब यहाँबाट लिएर जानको निम्ति इट इज वाइडर देन पहिलाको कन्टेक्स्ट क्या. इन द्याट नोट हामीलाई चाहिने ट्यालेन्ट पनि होइन, जस्तै वी निड ट्यालेन्ट इन डेटा, we need talent in even media deployment, media relations, public relations, planning, strategy, त्यो खालको रिसोर्सेसहरु चाहिँ नि को अलि कन्स्टेन्ट छ. Therefore I really hope that we are able to attract younger minds. There are so many, Nepal is a relatively young country and we have a lot of youth जसको चाहिँ नि अब स्किल हैन यस्तो खालको डोमेनमा हुन सक्छ. उहाँलाई एट्र्याक्ट गरेर हाम्रो इन्डस्ट्रीमा एज अ टिम ल्याउन पायो भने चाहिँ नि इज गोइङ टु सल्भ टु लार्जर एक्सटेन्ट. अनि पछि गएर उहाँहरू एक्सपिरियन्स हुँदै गइसकेपछि म्याच्योर हुँदै गइसकेपछि इट विल रियली हेल्प अस. अर्को चाहिँ नि हाम्रो चाहिँ नि कस्तो भयो भने चाहिँ वी लार्जली फोकस अन एजुकेसन क्या, एन्ड वी फरगेट द इनिसियल पार्ट विच इज लार्जली थिङ्किङ प्लानिङ होइन. त्यसमा चाहिँ हामी लेस कन्सन्ट्रेट गर्छौँ होइन. त्यस भएर जुन एउटा स्ट्रक्चर प्रोसेस अफ डुइङ स्ट्रक्चर प्रोसेस अफ वर्किङ अलिकति ल्याकिङ छ. आई थिङ्क वी निड टु ब्रिङ द्याट. त्यसले पनि इट विल हेल्प टु सर्टन एक्सटेन्ट. अनि तपाईँले अघि सोध्नु भयो जस्तै चाहिँ नि आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट द्याट वी स्टार्ट रेस्पेक्टिङ द पिपल द्याट वर्क्स विदिन दिस टिम स्ट्रक्चर्स. सबैजनाको डिफ्रेन्ट रोल हुनसक्छ. जस्तै फुटबलमा भनौँ न चाहिँ अब गोलकिपरको पनि रोल हुन्छ, डिफेन्सको पनि रोल हुन्छ, स्ट्राइकरको पनि हुन्छ, मिडफिल्डरको पनि हुन्छ होइन. उहाँहरू सबै मिलेर खेल्यो भने न खेल जितिन्छ होइन. त्यसरी नै चाहिँ आई थिङ्क वी निड टु रेकगनाइज द्याट देयर आर पिपल इन द ब्रान्ड साइड क्लाइन्टमा होइन, उहाँहरूको पनि एउटा इम्पोर्टेन्ट रोल छ. देयर इज पिपल इन द एजेन्सी साइड जहाँ चाहिँ क्रिएटिभ साइडमा काम गर्ने मान्छे पनि होला, या रिलेसनसिपमा काम गर्ने मान्छे होला, मिडियामा काम गर्ने मान्छे होला, प्लानिङ र थिङ्किङमा काम गर्ने, उहाँहरूको पनि आफ्नै रोल छ. एजेन्सीसँग एक्सटेन्डेड पार्टनर्सहरू पनि हुन्छ अघि मैले भने जस्तै, जहाँ चाहिँ फोटोग्राफर्स होला होइन, मोडल कोअर्डिनेटर होला, सेलिब्रिटी म्यानेजर्स होला होइन, इन्फ्लुएन्सर म्यानेजर होला, उहाँहरूको पनि रोल छ होइन. देयरफोर सबैले एकअर्काको रोललाई बुझेर एकअर्काको
प्रोफेसनलाई त्यही हिसाबमा हेऱ्यो भने चाहिँ आई थिङ्क इट विल गो इन अ भेरी पोजिटिभ बोट. Till the time people believe in power of information, till the time people believe in power of idea, and till the time people believe in power of creativity, bhavishya of advertising is bright anywhere in the world, including Nepal. Therefore, मैले त राम्रै देखिरहेको छु. There are a lot of young people, you know, I just came from one of the management institute taking a session today morning, हैन. त्यहाँ पनि I saw a lot of enthusiastic young people जो चाहिँ यो इन्डस्ट्रीमा आएर काम गर्न चाहन्छ. Therefore, if we are able to really attract त्यो खालको म्यान पावर र attract मात्र हैन, retain them over a period of time, because to retain is also another challenge in that team structures, so that they become an experienced mind in these sectors, I think our future is very, very bright. And of course, with the Nepalization that has started to happen with global clients, you know, also because of अहिलेको clean feed policy ले होला, it has also helped to larger extent, because there is lot of opportunity of storytelling on behalf of brands and companies, and just like Nepali context या नेपाली कल्चरलाई बुझेर गर्नुपर्ने हुन्छ, and that is also in a very positive direction. कसरी आउनुभयो भने चाहिँ तपाईँको इन्डियाको ब्याकग्राउन्ड बढेन सिम्पल, लेट्स पुट इट सिम्पल. त्यसो मैले बोलिसकेपछि छोटो मिठै राम्रो हुन्छ.